अहिले आएर अघि नै एउटा इन्ट्रेस्टिङ कुरा भयो होइन, अब यत्रो यत्रो घुमिसकेपछि घुमन्ते नै हो होइन, यो भूत चाहिँ कहाँ रहेछ त, कहाँ कहाँ भेट्यो त भूत? भूत अनेस्टली भूत त कहीँ पनि भेटिएको छैन भूत त। कथाहरू कस्तो कस्तो कथाहरू सुनिन्थ्यो, सुनिन्थ्यो होला नि कथाहरू त? भूतको कथाहरू खासै कोट्याइँदैन पनि। फेरि कस्तो हुन्छ भन्दाखेरि, अब हामीले एक दुई ठाउँ क्याम्पिङ गरेको ठाउँमा, जस्तो क्रपु डाँडामा चाहिँ, कहाँ हो यो एकछिन, कहाँ हो यो क्रपु डाँडा भनेको चाहिँ ताङतिङ माथिको डाँडा हो। ओके, यो हो अघि मान्छे टाइम नहुने मान्छे यस्तो मान्छेको लागि चाहिँ एकदम बेस्ट ठाउँ हो। काठमाडौँबाट पोखरा, पोखराबाट ताङतिङ दुई घन्टा, एक घन्टामा पुगिहाल्छ त्यो डाँडाको टपमा, बब्बाल देखिन्छ हिमालहरू होइन। त्यो ठाउँमा चाहिँ हामी फर्स्ट दिन बसेको क्याम्प, अनि मेन क्रपु डाँडा चाहिँ त्यहाँभन्दा 15-20 मिनट माथि रहेछ। अनि भोलिपल्ट चाहिँ त्यहाँ गयो, तर त्यहाँको ब्याक स्टोरी चाहिँ के रहेछ भने, त्यहाँ एउटा सानो धर्मशाला थियो। त्यहाँ पुग्दासम्म थाहा थिएन मलाई, केटाहरूलाई चाहिँ थाहा पाइसकेको थियो कि थिएन, कसले हो थाहा थिएन। तर त्यहाँ चाहिँ त्यहाँको लोकल्सले एकजना मान्छे चाहिँ त्यहाँ आएर बसेर डेड बडी भेटाएको रहेछ क्या त्यो ठाउँमा, भन्नाले त्यही धर्मशालामा आयो ऊ त्यहीँ मऱ्यो क्या, अब त्यहाँ गएर राति बस्यो। मलाई थाहा नभइन्जेल केही थिएन, थाहा पाएपछि ओहो। अनि राति सुतेपछि पिसाब आउँछ नि, पिसाब आयो होइन ठिक छ, बिहान उठेर होल्ड गरेको गरे अब अति भयो, भूत आउने भन्दा पनि पिसाबले साह्रै पारे। अनि टक्क गएर त्यो पार्टीको बाहिर गएर पिसाब फेरिरहँदाखेरि चाहिँ मलाई के फिल हुन्थ्यो भने, भ्याट्टो पछाडिबाट ढकालिदिन्छ कि कसैले, हुन्छ नि भ्याट्टो ढकालिदिन्छ कि भन्दै डराइ डराइ पिसाब फेरि दौडेर भित्र छिरे। तर हुनु चाहिँ आउनु चाहिँ आएन, अब त्यो एउटा आफ्नै फियर हो क्या, हामी मान्छेलाई थाहा पाएपछि डर लाग्छ कि, तर भूत त हामीले भेटिएको छैन, कहीँ छैन, आफ्नै मनमा छ। बाघ भालु जनावरहरू जनावरहरू पनि पाइलाहरू यस्तै उसको नै भेटिरहेको हुन्छ, अब त्यो चितुवाहरू होला के गयो, बिहान त्यताको फ्रेस स्नो परेको भनौँ, यो दाइले भनेको थिएँ कर्पु ट्रेकमा पनि हामीले भेटाएको थियो एउटा मन्चाले फुट स्टेप। अस्ति चाहिँ नि कञ्चनजङ्घा गएर फर्किने बेलामा चाहिँ मैले मिर्दै भएको थिएँ हिमालयन उल्फसँग, म माथिबाट झर्थेँ हिमालयन के हिमालयन उल्फ के हो यो भने फेरि अब स्यालहरू जस्तै हिमालयन उल्फ नै भयो। ठ्याक्कै माथिबाट हामी लोनाकबाट झर्दै थियो तलतिर, ठ्याक्कै एउटा पहिलोको सेक्सन छ, अनि त्यो क्रस गरेर तल आउने बेला म घुम्तीबाट टक्क टर्न ल्याएको, दाईहरू माथि नै हुनुहुन्थ्यो, टल लिने पनि ऊ तलबाट माथि आइरहेको थियो, तल माथिबाट तल ढ्याक्क दुईजनाको जम्का भेट भयो, ऊ ढ्याक्क दुईजना फेस टु फेस भयो, ढ्याक्क भयो। अनि त्योपछि ऊ झस्केर ऊ चाहिँ ढ्याक्क ऊ तलतिर बाटो लाग्यो, म चाहिँ खोइ दाईहरू कहाँ छ भनेर पछाडि हेरेँ, कहाँ पछाडि थियो ऊ गइहाल्यो भने त्यो मोबाइलबाट चाहिँ खिच्नु भयो हामीले पनि देखेँ मोबाइलमा। मलाई चाहिँ इन्ट्रेस्टिङ कुराहरू चाहिँ कहाँ कहाँ, हाम्रोमा बेयर छ होला, भालु छ होला, हाम्रोमा भालु कता कता छ होला, हाम्रोमा भालु त जताततै छ नेपालमा, भालुले त गाउँ छिरेर मकै खाइदिने, अनि फेरि अब हामीले चाहिँ देखेनौँ, तर जुन यो हामी गएको ट्रेकमा हामी फर्किँदाखेरि एउटा फले भन्ने गाउँ आउँछ, त्यो गाउँ चाहिँ डाँडाबाट झरेर उकालो चढ्नुपर्छ। हामीभन्दा एक दिन कि दुई दिन अगाडिको बहिनीहरू आउँदाखेरि चाहिँ त्यो अब ट्रेकिङ स्टप भएको मान्छेहरू टुरिस्टहरू नभएको टाइम भएर होला, ठ्याक्क उकालो चढ्दाखेरि चाहिँ अगाडिको बहिनीले चाहिँ बाटोमा देखेर कि भालु बसिरहेको, अनि पछाडिकोलाई चाहिँ भालु छ भन्नुलाई भन्नु खोजेको, उसको त्यो डरले भालु पछाडिको आएर नसुनेसम्म होइन हुन्छ नि, के भो अब सुन्दै नसुनेर त्यस्तो भयो कि। फेरि यो अब अलिक हाई अल्टिच्युड यताउता गयो भने चाहिँ उनी पाइन्छ कि ब्ल्याक बेयर, ठुलो खालको ब्ल्याक बेयर होइन। मेरोमा पडकास्टमा चाहिँ रिन्जन आउनुभएको थियो होइन, उहाँ चाहिँ रोलेक्स अवार्ड विनर पनि हुनुहुन्छ होइन, उहाँ चाहिँ हिमचितुवा को चाहिँ अब अगेन संसारमै इज वान अफ द बेस्ट पर्सन्स टु नो अबाउट स्नो लेपर्ड होइन। अनि उहाँसँग कुरा गर्दाखेरि पनि हिमचितुवा देख्न नै कति गाह्रो हुन्छ अरे कि, त्यो झुक्केर देखियो भने त एकदम लकी होइन। उहाँहरूले चाहिँ क्याप्चर चाहिँ गर्नुभएको छ भिडियोमा होइन, त्यो भिडियोहरू धेरै ठाउँमा राखेर होइन। हिमचितुवाको बारे एउटा कुरा छ नि फेरि, हाम्रो हिमचितुवाको लागि चाहिँ हामी ऊ हो क्या, राय समाज, अरे बाप्रे अब यत्रो हिँडियो हिमचितुवाले चाहिँ हामीलाई धेरैचोटि देखे होला, हाम्रो चाहिँ यू लव व्हाट वी आर डूइंग मेक श्योर दैट यू सब्सक्राइब एंड टर्न ऑन नोटिफिकेशन। This program is brought to you by Vyas Studios.